प्रथम चरण में पतंजलि योग अर्घाखाँची का पूर्व महामंत्री योग गुरु राम सेवक मंडल सर बाट केही स्वास्थ्यसँग संबंधित र केही संस्कार का कुराहरू हामी प्रस्तुत गर्ने छौं र भाई बहिनीहरूका केही रचनाहरू पनि यो समयमा हामी प्रस्तुत गर्ने छौं। मैले भाई बहिनीहरूलाई तयारीको लागि पनि अनुरोध गरेका छु र हामी दोस्रो चरणमा रमेश सरसँग भेटघाट गर्ने छौं। म आदरणीय गुरु राम सेवक मण्डललाई 15 मिनेटको समय हस्तान्तरण गर्दै छु। सरले 15 मिनेटमा स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु दर्शन र संस्कारका कुराहरू विद्यार्थी भाइबहिनीहरूलाई राखिदिनु हुनका लागि म आदरणीय गुरु राम सेवक मण्डललाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सबै गुरुवरहरूमा र दिव्य आत्मामा मेरो ओमको नमन र सायंकालीन सत्रमा सबै दिव्य आत्मा लगायत भाइ बहिनीहरूलाई म स्वागत गर्दछु र म राम सेवक मण्डल के राख्ने अनुमति पनि चाहन्छु। हाम्रो जीवनमा खाना नभइकन हुँदैन, खाना चाहिन्छ र खाना छ भनेपछि हाम्रो शरीरले काम गरिरहेछ र खानाकै लागि हामीले यतिको गरिरहेछौँ र यो खानामा थोरै तल माथि भयो भनेपछि त्यही खाना हामीलाई विष बन्छ र हामीले जुन खाना खाइरहेछौँ त्यो खाना नै हाम्रो लागि औषधि हो। औषधि हामीलाई खानुपर्ने हुँदैन र कहिले पनि औषधि चाहिँदैन। मात्र खानाको बारेमा राम्रोसँग बुझ्यौँ, त्यसको गुणको बारेमा, त्यसले हामीले जुन कुरा मुखबाट या त टोकेर या त चाटेर या त पिएर अथवा चुसेर जुन खाइन्छ यो चार प्रकारको यसलाई खाना मानिन्छ। यी सबै भनेको खाना हाम्रो औषधि हो न कि खाना हो। हामीले खानालाई खानाको रूपमा लिएको हुनाले हामीलाई बढी रोग पर्दैन अनि त्यसले टोक्सिन्सहरू निकाल्ने काम गर्छ र त्यो हाम्रो शरीरमा नकारात्मक जब ऊर्जा पैदा गर्छ त्यसपछि नै हामीहरू रोगी हुन्छौँ। त्यसैले खाना खाँदा पनि कति खाने, कहाँ खाने, कुन बेला खाने त्यो त छँदैछ र त्यसपछि कुन कुराहरू मिलाएर खाने र कुन कुराहरू नमिलाएर खाने अथवा कुन कुराहरू मिलाएमा बढी राम्रो गर्छ र कुन कुरा छुँदै नछुने दुइटाको बिचमा सम्पर्क हुनै नदिने त्यसरी प्रकारका खानाहरूलाई हितकारी भोजन अथवा अहितकारी भोजन भन्नुहुन्छ र त्यो भनेको हाम्रो सानैदेखिको लाग्नुपर्ने हो बानी र त्यो भनेको किचनबाट सुरु हुनुपर्ने हो। तर अहिलेको समय अप्ठ्यारो भनौँ कि दुःखद कुरा भनौँ, हाम्रो किचनमा बस्नेलाई नै थाहा छैन कि कुन खाना कतिखेर पकाउने अथवा नपकाउने, कुन खाना खाँदाखेरि हामीलाई हितकर हुन्छ, कुन खाना गुरुको प्राविधिक समस्या देखिरहेको छु मैले। आफ्नो घरमा हजुर हजुरको अलिक प्राविधिक समस्या देखिरहेको छु, बिचमा हजुरको कुराहरू सुन्न सकिरहेको छैन। हो यहाँबाट त सबै ठिक छ त, टावर पनि मेरो राम्रै छ। ठिक छ गुरु, ठिक छ, सुरु गरौँ। मैले हितकारी भोजनको कुरा गरेँ र हामीले हितकारी भोजन खाने गर्यौँ भनेपछि जसलाई कि हाम्रो बडीमा बढीभन्दा बढी सपोर्ट गर्छ र खान पाउँदैमा 10 आइटम छ भनेपछि 10 मेल हुन पनि सक्छ, 10 मेल नहुन पनि सक्छ र मेल भयो भने त राम्रै कुरा हो तर बेमेल भयो भनेपछि हामीलाई फाइदाभन्दा बढ्ता बेफाइदा गर्छ। त्यही भएर जानेर हामीले काम गर्नुपर्छ र जानेर काम गर्यो भनेपछि त्यसको परिणामको बारेमा हामीले धेरै चिन्ता लिनु पर्दैन। त्यसैले मैले आज भनेको कुराहरू जति छन् सबैजना आफ्नो घरमा गएर कम्तीमा सरसल्लाहको रूपमा त गर्नुपर्छ गर्नुपर्छ र जीवनमा लागू हुने गरी गर्नुभयो भनेपछि तपाईँको जुनसुकै रोगको ठेक्का प्रकृतिले लिएको छ। किनभने पछि प्रकृतिले भनिरहेछ कि समायोजन गरेर जाऊ, तपाईँले यो जीवनमा कहिले पनि केही नहुनको लागि 100 आयु दिएर पठाएको छ तर हामीले अफसोच कि 30-32 नहुँदै अब त यो रोग त्यो रोग भन्दा भन्दै 50 काट्यो भनेपछि त ओहो आकाशको तारा नै झारे जस्तो, अब त म केही गर्न सक्दिनँ भनेर कति नै थाके जस्तो थकित कुरा गर्नुहुन्छ।
त्यो भनेको एकदमै गलत बानी हो। त्यसैले हितकर आहारको बारेमा मैले केही भन्न गइरहेको छु र त्यसको लागि मैले थोरै आज टिपोट हेर्नुपर्ने भयो र मैले हेरेर भन्छु किनभने पछि आफूलाई त्यो भन्दाखेरि त दिमागमा आउँछ तर सरस्वती सिलसिलेवार ढङ्गमा भन्न मैले त्यति सबै कण्ठ गरेका छैन। हितकर आहार चनाको साथमा मुला खाए हामीलाई हितकर हुन्छ, मुङको साथमा मुङसँग आम्लाको मेल खान्छ, अरहरको दालसँग काँजी भने हामीले खायो भने पछि त्यो काँजी भनेको हिन्दी शब्द हो मैले पनि राम्रोसँग बुझिनँ, छल दुई तिनजनाले छलफल गर्यो भनेपछि बुझिन्छ कि अथवा के हो। त्यसपछिको गहुँसँग ककडी यो खिरा जस्तो लामो हुन्छ नि पातलो कुकुम्बर हो तर यो कुकुम्बरको पनि लामो खाले त्यसलाई ककडी भन्छन्, त्यो खाए पनि हाम्रो यो मेल आहार हो। त्यसपछि मकैसँगको ज्वानो हाम्रो मेल आहार हो, खिचडीसँग ज्याउलो जलाई भन्छौँ सेन्धा नुन त्यसको मेल आहार हो, त्यसपछिको हाम्रो दुधसँग मुङको दालको सुप साह्रै नै मेलको आहार हो, त्यसपछिको घिसँग ज्यामिरे मेल आहार हो, आँपसँग दुध मेल आहार हो, केलासँग घिउ मेल आहार हो, त्यसपछिको नुनसँग ज्यामिरे मेल आहार हो, मिश्रीसँग सुठो मेल आहार हो, उखुसँग अदुवा मेल हो, त्यसपछिको सक्खर जसलाई गुड भन्छौँ भेली त्योसँग हाम्रो मोथे झार अथवा सुठो यो दुइटै मेल आहार मानिन्छ। र त्यसपछिको अङ्गुर किसमिस त्यसपछिको पिस्ता बदाम यिनीहरूसँग मुनक्का लौङ भनेको मेल आहार हो। भने बेमेल आहारहरू के के छन् त, यो त हामीले कति खान्छौँ र खाँदैनौँ अहिलेसम्म अलिकता भयो होला कि यसमध्येको त दुई चार दसवटा त हामीले खाइरहेछौँ त्यो त ठिकै हो, तर अब बेमेल आहारको कुरा आउँछ त्यतिखेर मात्रै थाहा हुन्छ कि ओहो मैले त अथवा हामीले त धेरै गल्ती गरिरहेको थियौँ भनेर। मेल आहारको रूपमा के छ भनेपछि दुधको सँग हामीले के खाने नखाने, दुधसँग खान नहुने कुराहरू भन्दैछ है, दुधसँग खान नहुने कुरामा दही नुन मुला शीतल चिन्नी इमली कथा खरबुजा बेल कच्चा सलाद नरिवल निम्बु जामुन अनार आम्ला तोरै भेली तिल गहद त्यसपछिको मास सत्तु तेल माछा अमिलो चिज र अमिलो फल। हेर्नुहोस् कति मैले भने यो दुधसँगको बिमेल आहार हो, तर हामीले त यसमध्येको त मलाई लाग्छ कि दस बाह्रवटा त खाइराखेकै छौँ, दुधसँग दही दिनुहोस् न दुधसँग मुल्यो के अरे नुन दिनुहोस् न त्यसपछि दुधसँग अन्य कुराहरू फल खरबुज यताउति त खाएकै हुन्छु जस्तो लाग्छ, त्यसैले यिनीहरू बेमेल आहार हो। त्यस्तै गरेर दहीसँग के खान मिल्ने र नमिल्ने, दहीसँग खान नमिल्ने विरुद्ध आहार भनेको खिर हो, दुध हो, पनिर तातो चिज तातो खाना पनि दहीको दहीसँग कुनै कुनै बेला भात धेरै तातो छ भनेपछि दही छ भनेपछि त्यसबाट दुइटैलाई मिक्स गरेर अनि टेम्परेचरलाई ठ्याक्क मेन्टेन गर्छौँ र त्यसपछिको त्यो टेम्परेचर मेन्टेन भएको पछि खाने गर्छौँ भन्नुपर्छ कि त्यो पनि बेमेल आहार मात्र पर्छ है। त्यसपछिको खरबुजा र खजुरको जस्तै लामो अल्गु हुन्छ नि ताड त त्यो ताडको लाग्ने फल ताड फल त्यो पनि हाम्रो बेमेल आहार हो। त्यसपछिको खिरसँगको बेमेल आहार के हुन्छ भनेपछि कटहर अनि आँपको सुकाएको त्यसलाई के भन्नुहुन्छ चना काटेर सुकाएको हुन्छ नि हिन्दीमा खटायो भन्छ ताकि के भन्छ मलाई त्यति राम्रोसँग आएन त्यो, अनि त्यसपछि दही अनि कागती सत्तु र मादक पदार्थ यिनी भनेको खिरको साथमा टोटली बेमेल आहार मानिन्छ विरुद्ध आहार मानिन्छ। त्यस्तै गरेर महसँगको बेमेल आहार भनेको समान मात्रामा घिउ आकाशको जल भनेको वर्षाको पानी अङ्गुर कमल फुलको बिया मुला र धेरै तातो पानी र दुध पनि
मसँग को बेमेल हार हो र प्राय जो होटल में जाँदाखेरि अहिले अब तातो पानी में म राखेर अनि त्यसपछि कागती के राखेर कस्तो कुन चिया कि के भन्दो रहेछ त्यो बनाएर दिने गर्छन् र मजा पनि आउँछ खानालाई तर त्यो भनेको बेमेल हार हो है। त्यसपछिको एकदमै चिसो पानीसँग बेमेल हार भनेको घिउ तेल दूध या तातो जुनसुकै खाने चीज तरबुज ककड़ी मूंगफली त्यसपछिको अम्बा यो हाम्रो चिसो पानीसँग बेमेल हार हो। त्यसपछि असाध्यै तातो पानी अथवा तातो पेय पदार्थ छ भनेपछि त्यससँगको बेमेल हार भनेको मह कुल्फी आइसक्रीम र चिसो पदार्थ। त्यस्तै गरेर घिसँगको घिउसँगको बेमेल हार भनेको चिसो पानी र समान मात्रामा मह। खरबुजासँगको बेमेल हार लसुन दही दूध र मुलाको पात र मुलाको पानी पनि बेमेल हार मानिन्छ। त्यस्तै तरबुजासँगको बेमेल हार भनेको चिसो पानी र पुदिनाको पुदिना। त्यसपछिको हाम्रो मासको दालसँग मुला भनेको नितान्त विरुद्ध आहार हो। त्यसपछिको केलासँग दहीमा अलिकता पानी मिसाएर जुन हामी छाँच बनाएका हुन्छौँ त्यो छाँच भनेको केलासँगको सबैभन्दा बेमेल आहार भनिँदो रहेछ। यो विरुद्ध आहार र हितकारी आहार दुटै आहार हितकारी छ भन्दैमा पनि खाना भन्दा बढ्ता खाइदिनु भयो के खानु भएन र त्यसमा पनि राम्रो आइटम जुन हुन्छ जसरी दही र केरा यताउति हामीहरूले जुन खाइदिन्छौँ दहीको सँग खिर अथवा दुध यताउति त्यतिखेर हामीले झन् बढी खान्छौँ त्यो भनेको अब कति खराबी गर्छ र गर्दैन जस्ट इमेजिन इट। त्यतिखेर हामीले अनुमान लगाउनु पर्ने हुन्छ कि हामीलाई त्यसले कतिसम्म बेफाइदा गर्दो रहेछ किनभने पछि एक त आफैमा विरुद्ध छ त्यसपछिको हामीले धेरै खाना खायौँ अनि संस्कृतको एउटा कोटेसन पनि छ कि यति भोजनम रोग मूलम हामीले धेरै भोजन गर्नु भनेको रोगको जरा हो मूल हो स्रोत हो जननी हो भन्नुपर्दा कि एक त विरुद्ध आहार खाने नहुने त्यसमा पनि खाना भनेको हाम्रो लागि त ज्यान मराउन सक्छ र कुनै कुनै बेलामा फुड पोइजनिङ भनेर जुन भनिने गरिन्छ यही कारणहरूले गर्दाखेरि या त ओभर खाइदिएर या त बेमेलको खाना खाइदिएर किनभने पछि एउटा राम्रो खाना व्यवस्थित खाना हामीले दियौँ भनेपछि कम्तीमा 16 घन्टा फेनाउने पछि 72 घन्टासम्म उसको पच्ने र राम्रोसँग त्यसको रस निकालेर हाम्रो सप्त धातु हाम्रो शरीरमा खाना दिइसकेपछिको बन्ने धातुहरू सप्त धातु त्यसलाई भनिन्छ रस रग मांस मेद मज्जा यस्ती र शुक्र यी जुन 7 प्रकारका छन् तिनीहरू कम्तीमा 72 घन्टादेखि लिएर 30 दिन 4 घन्टासम्म मात्रै आफ्नो पुरा रिजल्ट दिन्छ भनेपछि 72 घन्टासम्म त उसको तरोताजा रूपमा प्रभाव परिरहन्छ। त्यसैले हामीहरूले 3 दिनको भित्रमा के खाना खाएको त्यो सबै क्यालकुलेसन गरेर डक्टरले सोधेपछि बल्ल भन्छन् कि तपाईँले त फुड पाइजनिङ भएको छ भन्नुपर्दा कि खानाको बेमेलको जुन खाना तपाईँको पेटमा छ त्यसले गर्दाखेरि यस्तो भएको छ अनि हस्पिटलमा राख्ने औषधि दिने विशेष प्रकारको हेरचाह गर्ने त्यो कुराहरू भनेको बेमेल आहारकोले गर्दा हो। मसँग गुरुले दिनुभएको टाइम सायद मैले युटिलाइज गरेको छु र त्यसमा मैले विरुद्ध आहार मात्रै राख्न सकेँ र त्यसपछिको संस्कार र संस्कृतिका कुराहरू छन् मैले समयलाई बिटमाइसकेका छुट्टी भएर भोलिको कार्यक्रम भोलिको कार्यक्रममा हजुरले संस्कृति संस्कारको बारेमा कुरा राख्नुहुनेछ म गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरूको रचनातर्फ हामी सहभागी भाइ बहिनीहरूको आज कविता गीत कथा चुटकिला मुक्तक लगायतका सामग्री प्रस्तुत गर्ने आज पालो रहेको छ। हामी आज तीन चरणमा कार्यक्रम गर्दैछौँ। भाइ बहिनीहरूको कार्यक्रममा अब सहभागीताको लागि मैले जानकारी गराएको छु ग्रुपमा पनि आज हाम्रो काठमाडौँदेखि पनि सानो नानी निकिता भट्टराई कार्यक्रममा जोडिनु भएको छ उहाँलाई सबै बाल क्लबको तर्फबाट हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। म अब कार्यक्रम सुरु गर्न गइरहेको छु। सर्वप्रथम म हाम्रो सुमित्रा पाखरिन
जनप्रिय माध्यमिक विद्यालयमा अध्ययनरत सुमित्रा पाखरिनलाई आफूले आज प्रस्तुत गर्ने सामग्री म प्रस्तुत गरिदिनु हुनका लागि अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक युक्तलाल सरलाई। आदरणीय यहाँ उपस्थित सम्पूर्ण योग गुरु तथा मेरा प्यारा प्यारा साथीहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट वा यस दिव्य सेवा बाल बगैँचाको तर्फबाट नमस्कार एवं मेरो न्यानो न्यानो अभिवादन। आज चाहिँ खै वास्तविक तयारी चाहिँ केही पनि थिएन, तर पनि म थोरै जम्मा चार लाइनको कविता सुनाउन चाहन्छु हजुरहरूमा। मेरो कविताको शीर्षक छ कर्मयोगी बनौ। बहु छ कर्म गर हात फैलाए र माग्ने नगर, बहु छ कर्म गर हात फैलाए र माग्ने नगर, पाउ छ जमिन रोज श्रवणको आश्रय लै नखोज, पाउ छ जमिन रोज श्रवणको आश्रय लै नखोज, सुनका लहरा बाल लहराउनु माग्छौ त आकाश माग शीतलतामा रुम्न, सुनका लहरा बाल लहराउनु माग्छौ त आकाश माग आकाश माग शीतलता रुम्न, मिलेर टेकेको जमिन तिम्रै हुन्छ तब, मिलेर टेकेको जमिन तिम्रै हुन्छ तब, स्वावलम्बी भई गर्छौ नवीन चिन्तन देशकै सेवा, स्वावलम्बी भई गर्छौ नवीन देशकै नवीन चिन्ता देशकै, थोपा थोपा रगत के का निम्ति ठान्छौ, थोपा थोपा रगत के का निम्ति ठान्छौ, श्रम गरे स्वर्ग चाहिँ पाउँछौ, थोपा थोपा रगत के को निम्ति ठान्छौ, श्रम गरे स्वर्ग चाहिँ पाउँछौ। धन्यवाद। हजुर सुमित्रालाई धेरै धेरै धन्यवाद। प्रतिभा आफूभित्र हुन्छ, आफूभित्र रहेको प्रतिभालाई खोजौँ, बाहिर प्रस्फुटन गरौँ। हाम्रो बाल बगैँचा कार्यक्रमको मूल ध्येय उद्देश्य पनि बाल प्रतिभाको प्रस्फुटन गर्नु हो। बाल प्रतिभाको एउटा साझा चौतारी पनि हाम्रो बाल बगैँचा हो। बाल बगैँचामा सबै भाइ बहिनीहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र फेसबुकमा सामाजिक सञ्जालमा जोडिएको हाम्रो यो कार्यक्रम अहिले प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। भाइ बहिनीहरूले सामाजिक सञ्जाल मार्फत सबैमा सेयर गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु। अब म आफ्नो प्रस्तुतिको लागि म सुरक्षा र सुजाता दिदी बहिनीका केही प्रस्तुतिहरू छन् भने पालै पालो राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। हजुर आदरणीय यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हामी दिदी बहिनीको तर्फबाट नमस्ते। हामीले चाहिँ आज गजल र कविता प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो गजल यस प्रकारको छ। ठिक छ, सुनाऊ। भत्किएको यो मेरो जिन्दगी खाइयो जिन्दगी कस्तो कस्तो, आमा नभएको टुङ्गो जस्तो, पानी नबग्ने खोला जस्तो, खाइयो जिन्दगी कस्तो कस्तो, फुल बिनाको बगैँचा जस्तो, चुनावमा हालेको नेता जस्तो, असफल भएको विद्यार्थी जस्तो, खाइयो जिन्दगी कस्तो कस्तो, रुख बिनाको दङ्गा जस्तो, पानी बिनाको माछा जस्तो, मानव बिनाको संसार जस्तो, अर्थ बिनाको शब्द जस्तो, खाइयो जिन्दगी कस्तो कस्तो। धन्यवाद। हजुर सुरक्षालाई र तपाईलाई धेरै धेरै धन्यवाद। अब हजुर हजुर भन, बाँकी छ भन। हाम्रो कविता यस प्रकारको छ। बदलियो दुनिया बदलियो संसार तर बदलिएन छोरा छोरी नारी बजारमा नारी काटिन्छ कुरा चोक चोकमा पारिन्छ तल हरेक चोकमा हजुर केही प्राविधिक समस्या देखियो। सुरक्षा र सुजाताको आवाज त्यति राम्रोसँग बुझ्न सकिएन। अत्यन्त राम्रो कविता यहाँ वाचन भएको छ। म सुजाता र सुरक्षालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू शिक्षक सम्पूर्ण शिक्षक साथीहरू हामीहरू माझ आदरणीय रमेश
सर उपस्थित भइसक्नु भएको छ। रमेश प्रसाद लामिछाने सर बौद्धिक व्यक्तित्व हाम्रो मार्गदर्शक हामीलाई सधैँ प्रेरणा दिनुहुने शिक्षा सँग लामो समय शिक्षा क्षेत्रमा लामो समय व्यतीत गर्नुहुने आदरणीय गुरु रमेश सर उपस्थित भइसक्नु भएको छ। म सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर हाम्रो विद्यार्थीहरूको प्रस्तुति कार्यक्रम छ, त्यसपछि हजुरको हामी कार्यक्रमलाई अगाडि बढाउने छौँ। म भाइ बहिनीहरूको प्रस्तुतितर्फ चाहिँ सरको पनि ध्यान आकर्षण गराउन चाहन्छु। भाइ बहिनीहरूले सृजना गरेका भाइ बहिनीहरूबाट प्रस्तुत भएका विभिन्न कविताहरू रचनाहरू यहाँ सुनाउने काम भइरहेको छ। म सरलाई हार्दिक स्वागत गर्दछु। सर नमस्कार। नमस्कार, मेरो पनि धन्यवाद छ सर। हुन्छ सर, हुन्छ, कन्टिन्यू गरौँ सर, भाइ बहिनीको चाहिँ कार्यक्रम कन्टिन्यू गरौँ। हुन्छ सर, धन्यवाद सर, थ्याङ्क यू सर। सरलाई धन्यवाद। हामी कार्यक्रम सरको कार्यक्रम एकछिनपछि हामी सञ्चालन गर्नेछौँ। अब म आफ्नो रचना प्रस्तुत गर्नका निमित्त अथवा गीत कविता चुटकिला कथा आज हामीले सूचना गरिसकेका थियौँ, अब यो सामग्री प्रस्तुत गर्नका लागि म सृजना तामाङलाई आज हामीले चाहिँ उद्घोषण गरे अनुसार विद्यार्थी भाइ बहिनीहरूको प्रतिभाको लागि सृजनाले के तयार गरेर लिएर आएकी छिन् सुनौ। सृजना तामाङ, सृजनाको प्राविधिक समस्या देखिरहेको छु मैले, सृजनाको आवाज मैले सुनिरहेको छैन। उहाँको आवाज म सुनेपछि म उहाँलाई स्थान दिने नै छु। म अब यो बिचमा मेनका ढकाल हाम्रो बाल बगैँचामा नियमित रूपमा उपस्थित भइरहनु भएको छ, जनप्रिय माध्यमिक विद्यालयमा अध्ययनरत मेनका ढकाललाई पनि आजको यस कार्यक्रममा आफ्नो प्रतिभा प्रस्तुत गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर, यहाँ उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट नमस्कार। म आज हजुरहरू सामु एउटा कविता प्रस्तुत गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ आकाश पारी छिमेरी आमा। मेरी प्यारी आमा नजाऊ धेरै टाढा, मेरी प्यारी आमा नजाऊ धेरै टाढा, तिमीले नै जन्म दियौ र मलाई यत्रो बनायो। गर्व छु कि तिमी जस्तो आमा पाएकोमा, गर्व छु कि तिमी जस्तो आमा पाएकोमा, गर्व छु कि यति राम्रो शिक्षा दिएकोमा। तर दुःख लाग्छ तिमी मदेखि धेरै टाढा भएकोमा, तर दुःख लाग्छ तिमी मदेखि धेरै टाढा भएकोमा। आमा किन गयो टाढा बादल पारी त्यो आकाशमा, आमा किन गयो टाढा बादल पारी त्यो आकाशमा, मलाई लाग्छ सुखी थियो होला यही छोरीको काखमा, मलाई लाग्छ सुखी थियो होला यही छोरीको काखमा। मेरो लागि तिमी भन्दा ठुलो अरू कोही थिएनन्, मेरो लागि तिमी भन्दा ठुलो अरू कोही थिएनन्, तिमी टाढा गएपछि मलाई साथ दिनेहरू कोही भएनन्, तिमी टाढा गएपछि मलाई साथ दिनेहरू कोही भएनन्। धन्यवाद सर। हजुर, मेनकालाई धेरै धेरै धन्यवाद। सृजना, आवाज सुनिरहेकी छौ तिमीले? म सृजनालाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। सृजना तामाङ, हजुर सर, सुरु गरौँ। हजुर, आवाज सुनिरहेको छैन? सृजनाको फेरि पनि समस्या देखिरहेको छु। हामी बिच जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तहका कोअर्डिनेटर आदरणीय निरबहादुर सर उपस्थित हुनुभएको छ, म सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी श्री जनप्रिय माध्यमिक विद्यालयका लेखा कर्मचारी प्रदीप दाहाल सर पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ, सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रो कार्यक्रममा पतञ्जलि योगका अर्घाखाँचीका पूर्व महामन्त्री आदरणीय गुरु रामसेवक मण्डल सर पनि सहभागी हुनुहुन्छ, म सरलाई हार्दिक स्वागतसहित उहाँले पहिलो चरणको कार्यक्रममा भाइ बहिनीहरूलाई धेरै स्वास्थ्य सम्बन्धित विषयवस्तुहरू प्रस्तुत गरिसक्नु भएको छ।
यसैगरी आज हाम्रो कार्यक्रममा काठमाडौँका भाइबहिनीहरू पनि निकिता भट्टराई लगायतका भाइबहिनीहरू पनि यस कार्यक्रममा सहभागी हुनुहुन्छ। म भाइबहिनीहरूलाई पनि स्वागत गर्न चाहन्छु। अब म सृजनाको सृजना सुनिरहेको छ सृजना तिम्रो के छ प्रस्तुति? मेरो यहाँ अघि नेट गएको थियो। ए मैले एउटा छोटो गीत लेखेको थिएँ, मेरो नेटै गएको गायब भएर यहाँ गाह्रो भयो। सुनौ के छ सुनौ। हस सर, हजुर रोकिरहेछ एकछिन है सर। के गर्ने, बिचमा म राख्न दिउँला, त्यसै हामी कार्यक्रम अगाडि बढाउँ। हुन्छ सर। सृजनाको अलिकति डिस्टर्बेसन नै आइरहेछ, अलिकति तयारीका साथ म बिचमा सृजनाको गीत प्रस्तुत गर्ने अनुमति दिनेछु। अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको हजुर हुन्छ होइन। सृजनाको लागि हामी बिचमा कार्यक्रममा हामी गीत प्रस्तुत गर्ने अनुमति दिनेछौँ। म रमेश सर, अब रमेश सरको ध्यान आकर्षण गराउन चाहन्छु म। आदरणीय गुरु रमेश प्रसाद लामिछाने शिक्षा क्षेत्रका चिर परिचित व्यक्तित्व हुनुहुन्छ। 3 दशकभन्दा बढी शिक्षण पेसामा लामो अनुभव सँगाली सक्नुभएका लामिछाने कुशल प्रशासक, व्यवस्थापक र शैक्षिक विज्ञका रूपमा चिन्न सकिन्छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय परिषदका सदस्य, शिक्षक महासङ्घका निवर्तमान केन्द्रीय सदस्य, तत्कालीन शिक्षक युनियनका जिल्ला अध्यक्ष समेतको भूमिकामा रहनुभएका आदरणीय रमेश सरलाई पाउँदा हामी अत्यन्तै भाग्यवानी र गौरवान्वित महसुस भएका छौँ। वर्तमान समयमा विगत र वर्तमानमा शिक्षाका पद्धति विकास को सुझाव सकारात्मक विश्लेषण त्यसपछि अनुभव र टिप्पणी गर्दै विभिन्न सुझावहरू समेत दिँदै विभिन्न लेख र रचनाहरू विभिन्न पत्र पत्रिकामा लेख्ने स्तम्भकारका रूपमा पनि रमेश प्रसाद लामिछानेलाई चिनिन्छ। उहाँ बालबालिकासँग लामो समय जीवन व्यतीत गरिसक्नु भएको हुनाले बालबालिकाका स्वभावहरू बालबालिकाका मनोविज्ञानहरूको राम्रो ज्ञाता पनि हुनुहुन्छ। कसरी शिक्षण सिकाइ गर्ने, शिक्षण सिकाइमा हामी शिक्षकहरूले कसरी आफ्ना चाहिँ अनुभवहरू आफ्ना तालिम आफ्ना क्षमताहरूलाई प्रदर्शन गर्नुपर्दछ भन्ने विषयमा रमेश सरको अत्यन्त राम्रो र सकारात्मक दृष्टिकोण रहेको छ। विद्यालय सुधारलाई पनि रमेश सरले अत्यन्तै प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु भएको छ। श्री जनप्रिय माध्यमिक विद्यालयको पूर्व प्रधानाध्यापक समेतको भूमिकामा रहनुहुँदा श्री जनप्रिय माध्यमिक विद्यालयलाई प्राविधिक शिक्षालयको रूपमा विकास गर्नका निमित्त यसको प्रारम्भिक चरणको काममा पनि रमेश सरको ठुलो भूमिका रहेको छ। जनप्रिय माध्यमिक विद्यालयलाई अहिलेको स्थितिसम्म ल्याउनका निमित्त पनि रमेश सरको भूमिकालाई हामीले बिर्सनु हुँदैन। उहाँको क्षमताको कारणले गर्दा, उहाँको त्यो सम्पूर्ण योजनाको कारणले गर्दाखेरि आज जनप्रिय माध्यमिक विद्यालय एउटा प्राविधिक शिक्षालय बन्न सफल भएको छ। जनप्रिय माध्यमिक विद्यालयमा प्राविधिक शिक्षालयको चाहिँ सुव्यवस्थित गर्ने, यसलाई सञ्चालन गर्ने काममा रमेश सरको ठुलो भूमिका रहेको छ। र उहाँ श्री जनप्रिय माध्यमिक विद्यालयलाई प्राविधिक शिक्षालय, जनप्रिय माध्यमिक विद्यालयलाई उच्च माध्यमिक विद्यालय बनाउने काममा पनि उहाँको भूमिका रहेको छ। र यसलाई जनप्रिय माध्यमिक विद्यालयलाई खालि प्रशासनिक रूपमा मात्र होइन, व्यवस्थापकीय र भौतिक रूपमा पनि सक्षम बनाउने काममा पनि रमेश्वरको ठुलो भूमिका रहेको छ। र उहाँले चाहिँ भाइ बहिनीहरूलाई आज धेरै महत्त्वपूर्ण सुझावहरू दिनुहुनेछ, र विशेष गरेर भाइ बहिनीहरूलाई यो लकडाउनको समयमा, यो कोरोनाको आज सङ्क्रमण बढिरहेको छ, यो अवस्थामा भाइ बहिनीहरूको पठन पाठन पनि बन्द भइरहेको छ, कि अब शैक्षिक सत्र चाहिँ यो 6-6 महिना बितिसकिरहेको छ, कि अब शैक्षिक सत्र नै कोल्याप्स हुने हो कि,
किन हामीले चाहिँ अब यो शिक्षामा यस्तो खालको समस्या पनि यो विश्वकै समस्या भएको हुनाले यो स्थिति आएको हो. अब हामीले पढ्न पाइरहेका छैनन् भन्ने छैनौँ, के गर्ने हो कसो गर्ने हो भन्ने अन्यलता एउटा विद्यार्थीमा पनि छ, शिक्षकमा पनि छ, अभिभावकमा पनि छ. त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा सरको महत्त्वपूर्ण सुझावको हामीले अपेक्षा गरेका छौँ. श्री वंशोपाल माध्यमिक विद्यालयमा हाल उहाँ प्रधानाध्यापक रूपमा काम गरिरहनु भएको छ र वंशोपाल माध्यमिक विद्यालयलाई प्राविधिक शिक्षालय बनाउन पनि रमेश सरको भूमिका रह्यो र यसै गरी वंशोपाल माध्यमिक विद्यालयमा उच्च माध्यमिक तहको शिक्षालाई क्याम्पस रूपमा विकास गर्न पनि रमेश सरको ठुलो भूमिका रहेको छ र रमेश सरकै पहलमा हाल वंशोपाल माध्यमिक विद्यालयले पनि शैक्षिक उन्नयन गर्दै आइरहेको हामीले देखिरहेका छौँ. हामीले अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व आएका आज पाएका छौँ, बौद्धिक व्यक्तित्व प्रभुत्व वर्ग हामीले पाएका छौँ. म रमेश सरलाई हार्दिक स्वागत गर्न चाहन्छु र रमेश सरलाई आजको कार्यक्रममा म प्रमुख अतिथिको रूपमा आफ्ना विचारहरू भनाइहरू यो दिव्य सेवा बाल क्लबले सञ्चालन गरेको बाल बगैँचामा आफ्ना सुझावहरू अहिलेको सन्दर्भमा शिक्षाको विषयमा प्रकाश पारिदिनु हुनका निमित्त म रमेश सरलाई हार्दिक अनुरोध गर्दछु. रमेश सर, हजुरलाई मैले समय प्रदान गरेँ. धन्यवाद. कतिको आवाज कतिको क्लियर छ युक्त सर? आवाज राम्रो आएको छ सर. ए आवाज ठिक छ. धन्यवाद युक्त सर. यो अब कार्यक्रमको सुरुमा त म थिइनँ, अध्यक्षता समिति राख्नुभयो होला. धेरै भाइ बहिनीहरू सहभागी छन्, योग गुरु सहभागी हुनुहुन्छ, जनप्रियका साथीहरू सहभागी हुनुहुन्छ, धेरै धेरै साथीहरूले हेरिरहनु भएको छ. दिव्य सेवा आश्रमकै निकेतनका समितिका व्यक्तित्वहरूले हेरिरहनु भएको हुनसक्छ. जो जो अहिले यतिखेर यो बाल बगैँचामा जोडिनु भएको छ, विशेष गरी भाइ बहिनीहरू, शिक्षक साथीहरू, सबै सबैजनालाई म प्रति म हार्दिक आभार व्यक्त गर्छु, अभिवादन व्यक्त गर्छु. र यो आजको यो अवसर, यहाँ बस्ने अवसर, यो कार्यक्रममा देखि नै आमन्त्रण गरेर अझ अहिले त सम्बोधनमा धेरै धेरै व्याख्या गर्दै अझ चिफ गेस्ट समेत बनाइदिनु भयो, म युक्तजीप्रति धेरै धेरै आभार छु. युक्तलाल सर, म तपाईँप्रति धेरै आभारी धन्यवाद व्यक्त गर्न चाहन्छु. सहभागी भाइ बहिनीहरूमध्ये अन्तिम अन्तिममा मैले एक दुईवटा कविताहरू पनि सुन्ने अवसर पनि भयो र अहिले एको यो विषम अवस्था, असहज अवस्था बारे हामी सबै जानकार छौँ. कोभिड 19 हाम्रा विद्यालयहरू शैक्षिक क्षेत्रमा पुर्याएको क्षति अपूरणीय छ. यो क्षति मैले के भन्दै आइरहेको छु भने व्यापार उद्योग व्यवसायहरूमा पनि क्षति पुगेको छ, त्यहाँ पनि यातायात पर्यटनमा पुगेको क्षति. यो खुलिसकेपछि, सहज बनेपछि, कोभिड 19 अन्त्य पश्चात चाहिँ यी कुराहरूको रिकभर चाँडै बन्न सक्छ. तर अहिले सबैभन्दा महत्त्वपूर्ण कुरो व्यक्तिको स्वास्थ्य हो, मान्छेको जीवन हो. जहाँ कोभिड 19 कोरोना भाइरसको कारणले कतिपय व्यक्ति अहिले हामी कहाँ नै पनि 221 जीवन सकिसकेको छ. दुनियाँमा 800,000 भन्दा बढी मान्छेहरूको जीवन समाप्त पारिसकेको छ यो कोरोनाले. यो फर्केर आउँदैन, यो गम्भीर क्षति हो, यो अपूरणीय क्षति हो. त्यसै गरी स्वास्थ्य भन्दा पछि, मानव जीवनको स्वास्थ्य भन्दा पछि यो शिक्षाको क्षेत्र, शैक्षिक क्षेत्रमा पारेको, यसले पारेको प्रभाव, यसले ल्याएको क्षति यो गम्भीर क्षति हो. यो सहजै यसलाई रिकभर हुने स्थिति छैन. हामी शिक्षासँग जोडिएका, शिक्षण पेसासँग जोडिएका विद्यार्थी चाहिँ भाइ बहिनीहरूसँग जोडिएको अवस्थामा हामीले के बुझ्नुपर्छ भने यो विश्वव्यापी महामारी अहिले नेपालमा 5 गुज्रिसकेको छ. चैत 11 गतेबाट लकडाउन भयो, 6 एसईको परीक्षा सुरु हुँदै थियो, 5 बेलुका लगभग यतिखेर भन्दा अलिकति अगाडि चाहिँ हठात उक्त भोलिपल्टको एसई परीक्षा स्थगित भएको समाचार बाहिर आयो. यद्यपि त्यति त्यो जायज थियो थिएन त्यो अहिले त्यो हाम्रो विषय होइन. हाम्रो विषय के हो भने कोभिड 19 शैक्षिक क्षेत्रमा गम्भीर प्रभाव पारेको हो. यो क्षति हाम्रो जीवनमा अविस्मरणीय रहेको छ, देशको जीवनमा अविस्मरणीय रहेको छ, दुनियाँको जीवनमा
संसार विश्वभर को जीवन में नई अहिले परेको यो मानवीय क्षति शैक्षिक लगायत का क्षति यो इतिहास में विश्व इतिहास में गंभीर क्षति हामीले हेरिरहेका छौं। यो बीच में हाम्रा शिक्षक साथीहरुले विद्यार्थी भाई बहनीहरुले आपस में जोडिएर शैक्षिक क्रियाकलापलाई अगाडि बढाउने विभिन्न प्रयत्नहरु भए विभिन्न ढंगले COVID-19 को एउटा असहज अवस्थालाई त्यही भित्र गुज्रिँदा लकडाउनकै स्थितिमा पनि विद्यालयहरुले हामीले नतिजा प्रकाशन गर्यौं। त्यसैगरी पाठ्यपुस्तकहरु वितरणका कामहरु भए र असार 1 गतेबाट लागू हुने गरी नेपाल सरकारको शिक्षा मन्त्रालयले वैकल्पिक शिक्षण सिकाई सहजीकरण निर्देशिका जारी गर्यो। त्यसमा 5 कुराहरु थिए। यसैगरी प्रविधिको पहुँचमा रहने भाइबहिनीहरुको पहिचान, विद्यार्थीहरुको पहिचान गर्ने कुरा, टेलिभिजन भएका विद्यार्थीको पहिचान गर्ने, टेलिभिजन इन्टरनेट नभएका तर रेडियो भएका यो पनि केही पनि नभएका कुनै पनि प्रविधिको पहुँचमा नभएका समेत गरेर 5 त्यसलाई श्रेणीमा विभाजन गरेर विद्यार्थी पहिचान गर्ने र शिक्षालाई जोड्ने र यो शैक्षिक सत्रलाई हर तरहले जोगाउने प्रयत्नहरू चाहिँ शैक्षिक सरोकारका अंग निकाय शिक्षा मन्त्रालय नेपाल सरकारले गरेको हो। यसलाई हामीले चाहिँ पोजिटिभ लिनुपर्छ। त्यसैगरी एसई को चाहिँ मूल्यांकन विद्यालयबाट गराएर नतिजा प्रमाणीकरण गराउने काम भयो। यो बीचमा यी कामहरू हुँदै आउँदा पनि तै पनि हामीले अपेक्षा गरे जस्तो विद्यार्थी हाम्रो भाइबहिनीहरूले शिक्षक साथीहरूले अपेक्षा गरे जतिको शैक्षिक क्षेत्रमा प्रभावकारीपूर्ण काम हामीले सोचे जस्तो भने अझै धेरै हुन बाँकी छन्। यो बीचमा हाम्रा शिक्षक साथीहरूले भाइबहिनीहरूलाई धेरै थाहा छ त्यही जनप्रियका शिक्षक साथीहरू घर घर पुग्नु भएको छ, टोल टोलमा गएर पढाउनु भयो, अनलाइन क्लासहरू सुरु गर्नुभयो। त्यसैगरी हाम्रो जिल्लाका अरू धेरै विद्यालयहरूमा छरछिमेकका विद्यालयहरूमा शिक्षक साथीहरूले सम्भव भएसम्म प्रविधिसँग जोडिएर यसैगरी जुम क्लास गर्नुभयो, गुगल क्लास गर्नुभयो, अनलाइन क्लासहरू सुरु भए अनि समुदायमा जाने काम भयो। ठाउँ ठाउँमा टोल टोलमा विद्यार्थी अभिभावकसँग भेटेर किताब दिने यति पाठसम्म गरौँ अहिलेको अवस्था असहज यी कुराहरू गए। कतिपय ठाउँहरूमा विद्यालयमै बोलाएर कन्ट्याक्ट सेसनको रूपमा सम्पर्क कक्षाको रूपमा तिनीहरूलाई पालो फेरो गरेर ससाना भाइ बहिनीहरूलाई बोलाएर कक्षामा जोड्ने, पढाइमा जोड्ने, चिन्ता गर्ने शिक्षक साथीहरू सधैँ स्मरणीय हुनुहुन्छ। उहाँहरूप्रति हामीले धन्यवाद दिनुपर्छ र यो कामको हामी निरन्तरता पनि अपेक्षा गर्दछौँ। होला यो बीचमा विभिन्न कारणले अनलाइन कक्षामा प्रविधिमा जोडिन नसकिएका भाइ बहिनीहरू धेरै छन्। प्रविधिभन्दा बाहिर रहेका, प्रविधिको एक्सेस अर्थात् पहुँचभन्दा बाहिर भएका, टेलिभिजन नभएका, रेडियो नभएका, मोबाइल समेत नभएका हाम्रा चाहिँ विद्यार्थी भाइ बहिनीहरू धेरै छन्। तिनीहरूलाई समेट्नको लागि सम्पर्क कक्षाहरू र टोलमा जाने कामहरू पनि हाम्रा साथीहरूले नगर्नु भएको होइन, यसलाई बढाएको कुरो यी विद्यार्थी भाइ बहिनीहरूले नानीहरूले नजिकबाट महसुस गर्नुभएको छ र उहाँहरूको पनि यसमा सहयोग रह्यो, एकदमै स्वागत गर्नुभयो। त्यसबाट पनि प्रोत्साहन भएर केही शैक्षिक गतिविधिहरू अगाडि बढेको हामीले पाएका छौँ। यो सकारात्मक स्थिति हो। यतिखेर हामी शैक्षिक क्षेत्र अहिले के छ, शैक्षिक क्षेत्र अहिले धेरै चाहिँ आशंकित छ, सङ्कै शङ्काको घेराबाट गुज्रिएको छ, आशंकाहरू धेरै उब्जिएका छन्, त्रास पैदा भएको छ। शैक्षिक क्षेत्रमा यो शैक्षिक सत्र कोल्याप्स हुने हो कि, अघि युक्त सरले भन्नुभए जस्तो आशंकाहरू धेरै बढिरहेको बेलामा पनि मलाई लाग्छ नेपाल सरकारले शैक्षिक क्षेत्रका विद्यार्थी भाइ बहिनीहरूको, शिक्षकहरूको, अभिभावकहरूको आवाज सुनिरहेको हुनुपर्छ। र हामी के अपेक्षा गरेका छौँ भने यो स्थितिमा यो वर्ष अर्थात् शैक्षिक सत्रलाई कोल्याप्स कुनै हालतमा पनि गर्नु हुँदैन, यो झन् गम्भीर क्षति हुनेछ। यसलाई विभिन्न चरणमा लिएर गएर होला विगत जस्तो सहजतापूर्वक नर्मल क्लासहरू, क्लासरुमका स्थितिहरू
यो शैक्षिक सत्र एक दिन पनि त्यस्तो भाई बहिनीहरुको भएन जहाँ उनीहरू चाहिँ युनिफर्ममा विद्यालय आउने एसेम्ब्लीमा बस्ने कक्षामा जाने बेलहरू बज्ने सातै घन्टीसम्मका आठै घन्टीसम्मका कक्षाहरूको जुन अपेक्षा थियो अहिले पाँच छ महिनासम्म नहुँदा हाम्रो भाइ बहिनीहरू न्यास्रिएका छन्। शिक्षक साथीहरू हतार लिनु भएको छ, चिन्तामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। हामी शैक्षिक क्षेत्रमै यो परिरहेको पीडाप्रति हामी महसुस गर्न सक्छौँ। गम्भीर अवस्थालाई नजिकबाट हामीले आकलन गरिरहेका छौँ। यो स्थितिमा हामी सारमा के हो भने शैक्षिक सत्रलाई कुनै पनि तरहले कोल्याप्स गर्न दिनु हुँदैन, खेर जान दिनु हुँदैन। यसलाई हर तरहले जोड्नुपर्छ। यो वर्ष कुनै न कुनै ढङ्गले पनि यो विषमता, यो असहजता, यो विश्वव्यापी महामारी, नेपालको पनि यो महामारी, यो कोरोना भाइरस अर्थात् COVID-19 को आतंकमा चाहिँ विजय प्राप्त गर्ने शक्ति क्षमता सबै शैक्षिक जगत मात्र नभएर सबै मानवीय चाहिँ जगतमा यो क्षमता वृद्धि होस्, यो देख्न पाइयोस् भन्ने हामी शुभेच्छा र कामना पनि गर्दछौँ। र सँगै यसो भनिरहँदा हाम्रा भाइ बहिनी र शिक्षक साथीहरूलाई समेत के शङ्का पर्न सक्छ भने छ महिना त भइसक्यो, भदौ भन्नाले हामी अहिले 15 गते भइसकेका छौँ। यतिखेर फर्स्ट चाहिँ टर्मिनल इक्जाम पहिलो त्रैमासिक परीक्षा सम्पन्न भइकन नतिजा पनि दिएर हामी त पर्सि निर्सि अर्को साताको शिक्षा दिवस मनाउन तयार भइरहेको स्थिति हुने थियो, तर अहिले त यसै गरी घरमा बसेर भाइ बहिनीहरू प्रविधिमा जोडिएर विभिन्न ढङ्गले शिक्षक साथीहरूको सम्पर्कमा रहेर आफ्नो पढाइलाई निरन्तर राखेका छन्, टेलिभिजनसँग जोडिएका छन्, रेडियोसँग जोडिएका छन् र यो सत्र जसरी पनि कायम हुनुपर्छ भन्ने स्थितिमा रहिरहेका छन्। हामी पनि के भन्छौँ भने यसलाई यो कोर्सलाई अलिकता खुम्चिआएर यसलाई अलि मूल विषयवस्तुहरूलाई चाहिँ विद्यार्थीहरूको बिचमा लैजाने गरी यसलाई मूल विषय, मूल टपिक, मूल कन्टेन्ट्स त्यो सब्जेक्ट म्याटरलाई चाहिँ हामीले विद्यार्थीको बिचमा डेलिभर गर्ने गरी यो कन्डेस्ट चाहिँ करिकुलम भनिन्छ, कन्डेस्ट करिकुलमलाई चाहिँ कायम गर्नुपर्छ। त्यो करिकुलम चाँडो लिएर आउने प्रयत्न गरियोस्। त्यसो भयो भने हामी 4-5 महिनाको अवधिमा बिदा नगरिकन सबै दिनहरूमा खटेर हामी शिक्षकहरूले देशभरि नै यहाँ मात्रै होइन खटेर हामी कोर्सलाई पुरा गरेर दिनुपर्ने मूल विषय हामी डेलिभर गर्न तयार छौँ। हाम्रा भाइ बहिनीहरू त्यो ग्रहण गर्न तयार छन् र हामी यो सत्रलाई महामारीको बिचबाट पनि हामी सक्सेस बनाउन लागि पर्नेछौँ भनेर हामीले यो आवाज उठाइरहेका छौँ। यो पहिलो हाम्रो एउटा चाहिँ उपाय हो। दोस्रोमा हामी के छ भने वैकल्पिक विधिहरू जुन नेपाल सरकारले ल्याएको छ, प्रस्तुत गरेको छ, यो वैकल्पिक विधिलाई थप प्रभावकारी बनाउन भने जरुरी छ। यतिकै अवस्थामा छोड्ने हो भने यसले हामीले अपेक्षा गरे जस्तो विद्यार्थी भाइ बहिनीहरूले चाहे जस्तो यसबाट शिक्षण सिकाइ टिचिङ लर्निङ एक्टिभिटिज हामीले सोचे जस्तो एक्सपेक्टेसन पुरा भएको छैन। त्यसैले यसलाई प्रविधिमा जोडिएर प्रविधिबाट लिने अनि प्रविधिमा पनि सँगै अनलाइन क्लास मात्र होइन, त्यहाँ चाहिँ मेसेन्जर छ, त्यहाँ युट्युब छ, त्यहाँ चाहिँ मेसेज मात्रै छ, त्यहाँ अन्तिममा फोन छ। त्यसो भएपछि शिक्षकसँग सम्बन्धित सब्जेक्ट टिचरसँग हाम्रा चाहिँ विद्यार्थीहरूले आफू सेल्फ स्टडी गर्ने, सो अध्ययन गर्ने अनि नबुझेका कुराहरूलाई टिपोट गर्ने, नबुझिएका चाहिँ क्लियर बनाउनु पर्ने कुराहरू सम्बन्धित विषय शिक्षक सरलाई म्याडमलाई म फोन गरेर मेसेन्जरमा न्युज दिएर मेसेज पठाएर युट्युबबाट सामग्री खोजेर त्यसै गरी अहिले चाहिँ प्रविधिमा जोडिएका भाइ बहिनीहरूले अनलाइन क्लासमै सहभागी भएर यो शिक्षालाई, यो वर्षलाई, यो महामारीलाई चाहिँ हामीले विजय प्राप्त गर्नुपर्छ। यो सत्रलाई खेर जान दिनु हुँदैन, यो पनि अर्को तरिका बन्न सक्छ। र यसै गरी हामीले अहिले टेलिभिजनले पनि धेरै हाम्रा कक्षाहरू प्रसारण गरिरहेको छ। म विद्यार्थी भाइ बहिनीहरू प्रति बढी चाहिँ
के आग्रह गर्न चाहन्छु भने अहिले जस्तो एनटीपी प्लस में हाम्रो चाहिँ शैक्षिक कार्यक्रम त्यहाँको कक्षाहरुको मलाई लाग्छ त्यो हाम्रो पाठ्यक्रम विकास केन्द्रले उत्पादन गरेको सामग्री हो त्यसको स्तरीयता राम्रो छ बुझ्न सकिने छ त्यसमा सहभागी बन्ने त्यसैगरी केबल लाइन छ भने मैक्स एजुकेशन का वन र टू का च्यानलहरु जनता टीवी को च्यानलहरु योहो टीवी को च्यानल यी टी टेलिभिजनहरुमा चाहिँ हाम्रो विद्यालय शिक्षा चाहिँ एकदमै क्लास वन देखि टेन सम्मकै ट्वेल्भ सम्मकै यो सबै चाहिँ हाम्रा विषयहरु प्रसारण भइरहेका छन् त्यो सहभागी बन्न समेत म आग्रह गर्छु त्यो हेर्दिन त्यसलाई उपयोग गर्दिन र अहिले त्यहाँबाट आफूले टिपोट गर्ने बुझ्ने सो अध्ययनलाई टाइम दिने यो विषमतामा घरभित्रै बसेर अहिले बाहिर जाने हिजोको जस्तो नर्मल अवस्था छैन यो महामारी नै हो यसको कुनै ट्याब्लेट छैन अहिलेसम्म यसको कुनै त्यस्तो लिक्विड झोल बनेको छैन रोग लागेपछि लिइहाल्नलाई त्यस्तो भ्याक्सिन इन्जेक्सन बनेको छैन जुन औपचारिक रूपले अगाडि आएर ल कोभिड 19 लागेकोलाई यो भ्याक्सिन दिने भनेर अगाडि आइसकेको अवस्था छैन त्यसैले रोग लागिसकेपछि नलागन्जेल लागेन भिन्न पक्ष भयो लाग्नु हुँदैन कसैले नलागोस् हामी त्यो अपेक्षा गर्छौँ तर लागिसकेपछि भने उपचार नभएको रोग भएकोले हामीले यसका सावधानी अपनाएर हाम्रो यसमा केयरफुलनेस हामीले अहिले जसरी स्वास्थ्य सावधानीका कुरा मिडियामा जसरी आएका छन् सरहरूले जसरी भन्नुभएको छ गाउँमा जसरी हाम्रा अभिभावकहरूले लिएर आउनु भएको छ हिँडुल नगर्ने जरुरी परेर निस्कनु परे पनि मास्क प्रयोग गर्ने साबुन पानीले हात धुने कुरा सेनिटाइजरको प्रयोग गर्ने कुरा यी कुराहरूप्रति डिस्टेन्सको कुरो सबैभन्दा महत्त्वपूर्ण कुरा डिस्टेन्स सरसफाई सेनिटेसनका सवालमा बढी गम्भीर बन्नलाई चाहिँ पनि म आग्रह गर्छु त्यसो गरेरै कोभिड 19 हामी विजय प्राप्त गर्न सक्छौँ यहाँ मैले यो अहिले कार्यक्रममा हाम्रो योग गुरु भनेर युक्त सरले अहिले सम्बोधन गर्नुभयो मैले देखेँ राम सेवक मण्डल सर हुनुहुन्छ मलाई लाग्छ योग यो अत्यन्तै महत्त्वपूर्ण पाठ हो यो शिक्षाले हाम्रो जीवनलाई यस्ता रोगहरूबाट विजय प्राप्त गर्नलाई योग गर्दा थोरै समयमा थोरै अभ्यास घरभित्रै बसेर आफ्नो ठाउँमा गर्दा हामीले आफ्नो स्वास्थ्यलाई शरीरलाई स्वस्थ हेल्दी राख्न सक्ने र हामीले यसमा फिजिकल्ली र मेन्टल्ली दुइटै कुरामा हामीले यसमा निरोगीपन लिएर आउने स्वस्थ लिएर आउने उच्च सोचाइ स्वास्थ्य शरीर स्वस्थ भएन भने माइन्ड स्वस्थ हुँदैन माइन्ड स्वस्थ भएन भने हामीले पढ्ने कुराहरूको कुनै अर्थ रहँदैन त्यसैले पनि हामीले सबैभन्दा पहिले शरीर स्वस्थ हुनु पर्यो शरीर स्वस्थ हुनलाई भइसकेपछि मात्र अनि हामी ब्रेनले हाम्रा चिन्तनले अनि हामी स्वस्थ बन्छौँ स्वस्थ दिमागले नै हाम्रो सिकाइ शिक्षण सिकाइलाई महत्त्वपूर्ण बनाउँछ हामी अहिले घरमा बसेर अहिले धेरै कुरा हामी यहाँ धेरै त गर्न नभ्याइएला म एक दुई मिनट के पनि प्रसङ्ग उठाउँ भने हामीले घरमा बसेर भाइ बहिनीहरूले अहिले गर्न सक्ने सिक्ने प्रोजेक्ट वर्कका कामहरू धेरै छन् दिनभरि बिहानदेखि बेलुकासम्म यो गते यो बाह्र मेरो मम्मीले आमाले किचनमा यति काम गर्नुभयो यसरी खाना बनाउनु भयो भनेर प्रोजेक्ट वर्क बनाइयो भने त्यो एउटा महत्त्वपूर्ण काम बन्छ त्यो सिकाइ बन्छ त्यहाँ उहाँले खाना बनाउनु भएको तरिका तरकारी काटेदेखि तरकारी टिपेर ल्याएदेखि त्यसलाई तयार गरेसम्म खान दिने बेलासम्मको अवस्थाको बारेमा आमाले गर्नुभएको के भन्ने गरेको छ मम्मी आमा जे भने पनि चाहिँ सम्बोधन गरे पनि उहाँले गर्नुभएको कामको प्रोजेक्ट वर्क बनाउने त्यसै गरी घरमा हामीले गर्ने कामहरू धेरै छन् बुवाले के काम गर्नुहुन्छ हामी खेतीसँग जोडिएका छौँ कि पशुपालनसँग जोडिएका छौँ कि उद्योगसँग छ कि घरमा कुनै पशुपालनहरू छ व्यापार व्यवसाय छ भने हामीले जे काम गरिरहेका छौँ त्यो कामको प्रोजेक्ट वर्क बनाउने त्यो कामको बारेमा जानकारी राख्ने र त्यो कामलाई महत्त्व दिने हामीले घरमा यो बेलामा बसेको बेलामा हाम्रो माध्यमिक तहका चाहिँ भाइ बहिनीहरूले पशुपालनमा समय दिन सक्छन् सिक्न सक्छन् तरकारी खेती गर्न सक्छन् फलफुल खेतीसँग जोडिन सक्छन् उत्पादनसँग जोडिन सक्छन् नयाँ नयाँ कामहरू गर्न सक्छन् खेर गइरहेका कागजहरू प्लास्टिकहरू चाहिँ त्यसै गरी विभिन्न टायरहरू
बोतलहरू जम्मा गरेर नयाँ नयाँ सिपहरूबाट नयाँ कुराको सिर्जना, नयाँ सामग्री निर्माण गर्ने कामहरू, बाँसका छेस्काहरू बटुलेर, अरू काठका छेस्का बटुलेर, पात बटुलेर समेत हामी सृजनात्मक कामहरू गरेको हामीले भेटेका छौँ। धेरै भाइ बहिनीहरूले यस्ता रचनात्मक कामको प्रदर्शनी गरेका, विज्ञान प्रदर्शनी विद्यालयमा भएको भाइ बहिनीहरूले हेरेका छन्। विद्यालयमा व्यावसायिक शिक्षा भोकेसनल एजुकेसनको प्रदर्शनी हेरेका छन्। त्यहाँबाट सिक्ने धेरै कुराहरू छन्। यो कर्म हामीले विद्यालयमा अहिले घरमा, अहिले विद्यालयमा गर्ने स्थिति नभएकोले घरमा नै हामी यो कर्म गर्न सक्छौँ। म भाइ बहिनीहरूलाई यस्ता विषयको प्रोजेक्ट वर्क बनाउने, यो सिकाइमा ध्यान दिने र यी कामहरूमा व्यस्त रहने, अनि शैक्षिक सामग्रीहरू प्रविधिको पहुँच छ भने शैक्षिक सामग्रीहरू प्रविधि मार्फत जोडिएर खोजेर तयार गर्न हामी सक्छौँ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो हो। भाइ बहिनीहरू, फेरि पनि म सम्बोधन के गर्छु भने, हामीले सुनेका छौँ मर्निङ सोज द डे, अर्थात् हुने बिरुवाको चिल्लो पात नेपालीमा भनिन्छ। हामीले अहिलेदेखि नै अल्छी पटक्कै नगरिकन हामीले मेहनत गर्ने, लगनशीलताका साथ कुनै पनि काममा लागि पऱ्यौँ भने, त्यही काममा दक्षता बनायौँ भने हाम्रो भविष्य उज्जवल हुन्छ। हामी भोलि हाम्रो जीवन यापनमा हामी सहजता प्राप्त गर्छौँ, अनि नयाँ नयाँ खोज अनुसन्धान गर्न सक्छौँ, नयाँ नयाँ कुराको हामी पत्ता लगाउन सक्छौँ। आफू मात्रै बन्ने होइन, परिवार समुदायलाई नयाँ कुरा दिन सक्छौँ। भाइ बहिनीहरूले अहिले मिडियामा हेरिरहेका छन्, विद्यार्थीहरूले नै, माध्यमिक तहको विद्यार्थीले चाहिँ धादिङमा चाहिँ अहिले प्लेन बनाउने अभ्यास गरेको हामीले मिडियामा हेऱ्यौँ। पोखरामा त्यस्तै गरी रोबोट बनाएर चाहिँ माध्यमिक तहका भाइ बहिनीहरू, भनेपछि 12 कक्षासम्म पढ्ने भाइ बहिनीहरूले तयार गरेर रोबोट बनाएर प्रयोगशालामा देखाए। अब यिनीहरूसँग, भाइ बहिनीहरूसँग मलाई लाग्छ अथाह भण्डार छ, सिप छ, त्यहाँभित्र सृजना छ, अथाह चाहिँ शक्ति छ, त्यहाँभित्र ऊर्जा छ, मैले भन्न खोजेको इनर्जी छ, त्यो इनर्जीलाई प्रयोगमा ल्याउनु पर्यो, त्यसलाई हामीले उपयोग गर्नु पर्यो। मैले केही जानेको छैन, स्कुल बन्द छ, किताब छैन, पढ्ने कुराहरू केही पनि छैन, मसँग नेट छैन, मसँग मोबाइल छैन, मसँग चाहिँ घरमा कम्प्युटर छैन, म केही पनि मेरो सिकाइ भएन, यस्तो फ्रस्ट्रेसन, यस्तो निराशा जनकबाट हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हामी भित्र जे छ त्यही खोज्ने हो, त्यही भित्रबाट नयाँ कुराको हामीले अनुसन्धान गर्ने, त्यसैलाई प्रयोग गर्ने, त्यहीबाट सिक्ने हो। अहिले घर बसेर सामान्य अर्थमा आमाले गरिरहनु भएको काम चाहिँ किचनको काम सिकियो, बुवाले गर्नुभएको काम घरको सरसफाइको काम, घरमा पालेका कुखुरालाई दाना दिने काम, कुखुरा छन् भने, बाख्रा छन् भने घाँस काट्न सिकियो, यो पनि कामै भयो। हामीले बाहिर लगाएको अहिले खेती, धान खेती छ, त्यहाँ लगाएर कसरी औषधि राखिरहनु भएको छ, कसरी मास्क प्रयोग गर्नुभयो, नाम मात्रै गरेर भएन, यी कुराहरू, यी चेतनाका कुराहरूमा भाइ बहिनीको भूमिका चाहिँ प्रधान रहन्छ। मास्क लगाउने भनेर चाहिँ चिउँडोमा तल झुन्डाएर अथवा चाहिँ चस्मा लिएर गरेर राख्ने, कहिले काहीँ टाउकोतिर राखे जस्तो माथि लिएर गरेर राखेर, यसरी होइन, मास्क लगाउन सिक्ने आइडियाहरू आइरहेका छन्। पुरासम्म नाकको चाहिँ समेत भाग यो पुरा ढाकेर लगाउनु पर्छ, नत्र त्यसले पनि मसँग मास्क छ भन्दैमा, लगाएको छु भन्दैमा त्यसले पुरै चाहिँ त्यसले काम गर्दैन। हामी जुन काम गर्छौँ त्यो कामले पुरा मेसेज दिने गरी, हामीले साबुन पानीले हात धुँदा हतार हतार गरेर धोएँ भनेर अरूलाई सुनाउनको लागि होइन, अर्कालाई देखाउनको लागि होइन, आफू जोगिनको लागि, आफू स्वस्थ बन्नको लागि, हामीले विजय प्राप्त गर्नको लागि, हामीले सिकाइको उचाइमा चाहिँ पाइलाहरू अगाडि बढाउनको लागि गर्ने भएकोले, पर्याप्त समय दिएर 20 सेकेन्ड 30 सेकेन्ड भनेको छ, 1 मिनट समय दिएर हामीले हात चाहिँ साबुन पानीले धोए, हात धुँदै गर्दा खुट्टालाई पनि सफा गरे, अनुहार सफा गरे, त्यसै गरी हरेक ढङ्गले हामीले हाम्रा घर वरपरका वातावरणलाई सरसफाइ गर्ने सिकाइ हाम्रा वरिपरि नै छन् भाइ बहिनीहरू। त्यसैले पनि यो कुराहरूमा अहिलेदेखि हामीले लाग्यौँ, लगनशीलतापूर्वक हामीले चाहिँ ध्यान दियौँ भने निश्चय नै भविष्यमा केही गर्न सक्छौँ। यो वर्ष हामीले हाम्रा त्यो पाठ्य पुस्तकका पाठहरूलाई मात्रै हामीले सिकिरहेका छैनौँ। अहिले अहिले यहाँका भाइ बहिनीहरू हटियाका अर्थात् मकवानपुरका अथवा
अहिले यो लाइनमा जोडिरहेका भाइ बहिनीहरू मात्र होइन, अहिले मलाई लाग्छ दुनिया भरका विद्यार्थी भाइ बहिनीहरूले विभिन्न ढंगले सृजनात्मक काममा लागि परिरहेको जुटिरहेको हामीले उदाहरण र खबरहरू सुनिरहेका छौँ। उनीहरूले कसरी त्यहाँ नयाँ सृजना हुन्छ, नयाँ उत्पादन हुन्छ, त्यहाँ किन्नै पर्दैन, त्यहाँ पैसा छैन मसँग, बजारमा किन्नुपर्छ त्यो सामग्री, यस्तो कुरा नै होइन। मलाई के लाग्छ भने अत्यन्तै नो कस्ट लो कस्ट भनेर सरहरूले भन्नुभयो होला, प्रयोग गर्नुभयो होला, कस्ट नपर्ने, पैसा नपर्ने, हाम्रा वरपर रहेका खेर जाने सामग्रीहरूलाई प्रयोग गरेर उत्पादन र सिर्जनामा जोडिनको लागि पनि म भाइ बहिनीहरूलाई आग्रह गर्छु। र उच्च आत्मबल बनाउने, आत्मबललाई दह्रो बनाउने, अनि अलिकता COVID-19 म एक दुई मिनट युक्त सरसम्म अनुमति लिएर एक दुई मिनट मात्रै मैले COVID-19 कुरा फेरि जोड्न खोजेँ। यो महामारी हो, योसँग अहिले हामीले सजगता र सावधानी नै यसको मूल उपचार हो, त्यो अपनाउनै पर्छ। यसो भनिरहँदा हाम्रा कैयौँ विद्यार्थीहरू, शिक्षक साथीहरू, अभिभावक वर्ग, कैयौँ शिक्षा सरोकारसँग जोडिनु भएका हाम्रा व्यक्तित्व, आदरणीय व्यक्तित्वहरूमा COVID-19 सङ्क्रमण भएको हामीले खबर सुनेका छौँ। कैयौँलाई COVID-19 ले जीवन लैसकेको हामीले लिइसकेको सुनेका छौँ। यो बेलामा म के आग्रह गर्छु भने COVID-19 चाहिँ इन्फेक्सन भएको अर्थात् सङ्क्रमण भएको व्यक्ति वा परिवारप्रति हामीले रत्ति पनि घृणा गर्नु हुँदैन, रत्ति पनि उहाँहरूप्रति छिछि र दुरदुर गर्ने समाजमा रहेका यस्ता गलत चिन्तन, गलत संस्कारप्रति हामी विद्यार्थी शिक्षकहरू सजग र सावधान बन्नुपर्छ। रोग जसलाई पनि लाग्न सक्छ, कुनै पनि बेला लाग्न सक्छ, कुनै पनि प्रकारले लाग्न सक्छ। हामीले मिडियामा सुन्यौँ एउटा कोरोना भाइरसबाट ग्रसित एकजना व्यक्तिले 3,000 अरू स्वस्थ मानिसलाई यसले उक्त भाइरस सार्न सक्छ भनेर हामीले मिडियामा आएको खबर सुन्यौँ, डक्टर साहबहरूले बोलिरहनु भएको छ। त्यसो भएको कारणले कुनै पनि बेला कुनै पनि व्यक्तिलाई लाग्न सक्ने हुँदा हामीले जो कोहीलाई पनि लागेका व्यक्तिप्रति पनि तपाईँले आत्मबल दृढ बनाउनुहोस्। तपाईँ पटक्कै कमजोर हुनुहुन्न, तपाईँका सहयोग गर्ने हामी छौँ, तपाईँ सुरक्षित रहनुहोस्, तपाईँले उच्च मनोबल बनाउनुहोस्। यो COVID-19 तपाईँले नै विजय हासिल गर्नुपर्छ, गर्नुहुनेछ, हामी त्यो अपेक्षा गर्छौँ भनेर हामीले भन्नुपर्छ, उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ। यो त्यस्तो एड्स जस्तो यो कुनै चाहिँ त्यस्ता रोगहरू जसलाई चाहिँ हाम्रै कारणका गल्तीले लाग्ने त्यस्तो चाहिँ यो रोग भन्दा पनि यो अलिक फरक किसिमको रोग हो। यसमा कसैलाई निन्दा घृणा छिची नगरौँ, हामीले उहाँहरूलाई सहयोग गर्नुपर्ने र सम्मानजनक चाहिँ व्यवहार गरेर आत्मबल बढाउने सन्देश हाम्रा विद्यार्थीहरूले दिनुपर्छ, हामीले शिक्षक साथीहरूले दिनुपर्छ, म त्यसरी जानुपर्छ पनि भनेर म हाम्रा भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। र सँगै चाहिँ अब हामीले अहिले यी जमघटका बेला, भिडभाडका बेला, चाडपर्वका बेला हामी गुजारिरहेका छौँ। यो स्थितिमा सजगता र सावधानीका कुरालाई सन्देश दिने काममा हाम्रा विद्यार्थी र शिक्षक नै यो समुदायमा चाहिँ अग्र पङ्क्तिमा हुनुहुन्छ, उहाँहरूको यो भूमिका उच्च रहनेछ। त्यसैले यो कर्ममा हामी सबैले पहिले जुट्नुपर्छ। COVID-19 सचेतना एउटा पाठ हो। म भाइ बहिनीलाई एउटा COVID-19 प्रोजेक्ट तयार गर्न पनि आग्रह गर्छु। यो कहिले सुरु भयो नेपालमा, अहिलेसम्मको यसको अवस्था के हो, नेपाल सरकारले यसप्रति के यसलाई नियन्त्रण गर्न कस्ता कदमहरू चाल्यो, हाम्रो समुदायमा कस्ता कदमहरू चालिए, मैले के गरिरहेको छु, म COVID-19 चाहिँ सावधानी रहन म पर्सनल्ली मैले के गरिरहेको छु, अनि मैले परिवारमा के गरेको छु, कम्युनिटीमा मैले कन्ट्रिब्युसन कस्तो सचेतना मैले लिएको छु, नेपालमा यसको अवस्था कस्तो हो, अनि सङ्क्रमितहरूको चाहिँ यसको रेट, यो बढिरहेको रेट कस्तो छ, डेथ कहिले भयो, डेथको अवस्था कस्तो हो, कसरी कन्ट्रोल गर्नुपर्छ, यसमा रहेर लागि पर्ने स्वास्थ्य कर्मी, सुरक्षा कर्मी, समुदायका अग्रज व्यक्तित्वहरूप्रति हामीले गर्ने सम्मान र पोजिटिभप्रति पनि आधारित रहेर यी विषय राखेर हाम्रो विद्यार्थी भाइ बहिनीहरूले COVID-19 प्रोजेक्ट पेपर तयार गर्न म आग्रह गर्छु। र भोलि नर्मल भइसकेपछि
यो पेपरलाई प्रकाशनमा लिएर आउने जस्तो यही दिव्य सेवा निकेतन म चाहिँ उच्च प्रशंसक हुँ यद्यपि प्रत्यक्ष जोडिएर मैले त्यहाँ चाहिँ त्यस्तो कुनै कन्ट्रिब्युसन गर्ने त्यस्तो स्थिति मैले मिलेको पनि छैन म त्यति पुगिरहेको छु तर मैले के बुझेको छु भने यो आश्रम यो दिव्य सेवा निकेतन जहाँ अहिले भाइ बहिनी जोडिएका छन् जहाँ अहिले हाम्रा सरहरू जोडिनु भएको छ जहाँ युक्त सरको धेरै म राम्रो भूमिका उच्च भूमिका सराहनीय भूमिका म देख्छु त्यो आश्रमले अहिले खेलिरहेको भूमिका त्यसले जोडिरहेको यो स्थिति यो बाल बगैँचा यो अहिले चाहिँ चिल्ड्रेन्स गार्डन जुन यो चाहिँ साँच्चैको गार्डन विभिन्न थरीका फुलहरू यहाँ अहिले जुन फक्रिरहेका छन् फुलिरहेका छन् कोपिलाको अवस्थामा छन् यिनीहरूबाट सुमधुर सुगन्धले यो चाहिँ जिल्ला र यो प्रदेश राष्ट्र नै व्याप्त हुनुपर्छ म त्यो कामना गर्छु त्यो सुगन्धमय वातावरणमा पुर्याउन यो दिव्य सेवा निकेतनसँग जोडिएका यो बाल बगैँचा यहाँका बगैँचाका यी फुलहरू यी बालबालिकाहरूको चाहिँ योगदानले उनीहरूको भूमिकाले यो चाहिँ अभियानमा सामाजिक अभियानमा आफ्नो व्यक्तिगत स्थिति व्यक्तिगत नैतिकता व्यक्तिगत चरित्रता यसको शिक्षा शिक्षण सिकाइका चाहिँ संलग्नता अनि सृजनशीलता यी कुराहरूमा हाम्रा दिव्य सेवाका जोडिएका भाइ बहिनीहरूको अझ उच्चता श्रेष्ठता कायम रहोस् भन्ने पनि म कामना गर्दछु र त्यो आश्रमको बारेमै पनि अर्को चाहिँ प्रोजेक्ट पेपर भाइ बहिनीहरूले तयार गर्न सक्छन् त्यो पनि एउटा विषय हुन्छ के हो दिव्य सेवा निकेतन कहाँ छ के गर्दैछ उद्देश्य के होलान् हामीलाई कसरी जोड्यो हामीले दिव्य सेवा निकेतनको नाम लिन पर्ने स्थिति आज त्यो अवस्थामा लिएर आइपुर्याउने यो माध्यमहरू त्यो संस्थाप्रति हामीले देखाइरहेको सद्भावको स्रोत र अवस्थाको बारेमा पनि हामीले अर्को प्रोजेक्ट पेपर तयार गर्न सक्छौँ सारमा मेरो भनाइ के हो भने हामीले पढ्ने भनेको र हाम्रा शिक्षक विद्यार्थी अभिभावकले शिक्षा भनेको खालि विद्यालयमा शिक्षण संस्थामा कलेजमा पाठ्य पुस्तक टेक्स्ट बुक बोकेर जाने युनिफर्म लाएर जाने सर मिस म्याडमहरू क्लासमा आउने बोर्डमा व्हाइट बोर्डमा प्रोजेक्ट चाहिँ पेस गर्ने त्यहाँ देखाउने पावर पोइन्ट प्रेजेन्टेसन गर्ने यो मात्र हाम्रो शिक्षण सिकाइ होइन शिक्षण सिकाइ घरभित्र छ हामीसँग छ हामीभित्र छ विषयवस्तु हामीसँग अनेकन छन् यी कुराहरूमा जोडिनको लागि मैले फेरि पनि अन्तमा मैले भाइ बहिनीहरूलाई आग्रह गरेँ र यो चाहिँ मामिलामा आज युक्तलाल सरप्रति म धेरै धेरै कृतज्ञ छु फेरि पनि धन्यवाद दिन्छु म दिव्य सेवा निकेतनमा अहिले जति यहाँ भाइ बहिनीहरू सहभागी हुनुभएको छ जोडिनु भएको छ तपाईँहरूले यद्यपि मैले अहिले यो 20-30 मिनट जति मैले तपाईँहरूको महत्त्वपूर्ण समय लिएँ यो अवसर पनि मलाई दिनुभयो जे जति अहिले यहाँहरूले बुझ्नु भएको छ त्यसले केही न केही यहाँहरूलाई आज चौगडाको चाहिँ रमेश सरले यति कुरा चाहिँ हामीले उसले भने सम्झ्यौँ भन्ने रहोस् म त्यो शुभेच्छा भाइ बहिनीहरूलाई म फेरि पनि शुभकामना दिन चाहन्छु र अब भाइ बहिनीहरू सम्भवतः योग अत्यन्तै योगाभ्यास यो कार्यक्रममा जोडिँदै हुनुहुन्छ यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको म सफलताको पनि कामना गर्छु युक्त सर हस् त अब म के छ मैले बिदा लिँदा हस् मैले यो महत्त्वपूर्ण फेरि पनि म आश्रमप्रति तपाईँको फेरि पनि यो बगैँचाप्रति विशेष गरी मलाई चाहिँ आज यहाँ आमन्त्रण गरेर अझ चिफ गेस्टको जुन सम्मान दिनुभयो धेरै धेरै म धन्यवाद दिन चाहन्छु आभार व्यक्त गर्न चाहन्छु फेरि पनि अनुकूल अवसरहरू पाउँदा म आफ्नो तर्फबाट चाहिँ यस्तै प्रकारका गर्ने सरसहयोगमा धन्यवाद नमस्कार अभिवादन सबै सबै महत्त्वपूर्ण सुझाव दिनुभएको छ भाइ बहिनीहरूलाई अत्यन्तै महत्त्वपूर्ण निर्देशन दिनुभएको छ यो लकडाउनमा प्रोजेक्ट वर्क गर्नका लागि निमित्त अनुरोध गर्नुभएको छ सरले अब शैक्षिक सत्र पनि कुनै पनि हालतमा यो शैक्षिक सत्र जानु हुँदैन यो शैक्षिक सत्रलाई हामी सबैले जोगाउनु पर्छ भन्ने खालको हामीलाई अत्यन्त महत्त्वपूर्ण कुरा सरले सुनाउनु भएको छ बताइदिनु भएको छ सरलाई धेरै धेरै धन्यवाद सरलाई अत्यन्त हामी श्री जनप्रिय माध्यमिक विद्यालय दिव्य सेवा बाल क्लबको तर्फबाट सरलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ सर धन्यवाद धन्यवाद जनप्रिय दिव्य सेवाको चाहिँ बाल क्लब जनप्रियकै कुरो मैले कहीँ गरिनु
पर्ने हो मैले कम गरे जस्तो लाग्छ अन्त अन्त नै 12 वर्षसम्म म आफै त्यही विद्यालयमा रहेँ साथीहरूले सहयोग गर्नुभयो अहिले जनप्रियको धेरै कुरा पनि उठाउनु भयो सरले प्रशंसा गर्नुभयो म जनप्रियप्रति विभिन्न ढङ्गले जीवनकालमा धेरै 12 वर्ष भनेको लामो अवधि हो त्यो विद्यालयमा रहेर तत्कालीन समयमा जे जस्तो ढङ्गले शिक्षक त्यहाँका शिक्षक साथीहरू समुदाय अभिभावक वर्ग जनप्रतिनिधिहरू विभिन्न शैक्षिक सरकार वर्गको सहयोगमा जे जस्तो गर्न सकियो फेरि पनि सरले उजागर गर्नुभयो म धन्यवाद दिन चाहन्छु फेरि पनि एक लाइन मैले तपाईँ हस् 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 धन्यवाद अब हामी सृजनाको एउटा गीत सुन्नेछौँ र आज हाम्रो यस कार्यक्रममा सहभागी हुने शिक्षकहरू निरबहादुर खड्का अनि प्रदीप दाहाल अनि यसै गरी दिपेन्द्र पौडेल लगायतका सरहरू अनि यसै गरी मैले हाम्रो योगेन्द्र अधिकारी सरलाई पनि देखिरहेको थिएँ उहाँ बाहिर निस्किनु भएछ यसै गरी हाम्रो भाइ बहिनीहरूमा आदित्य अधिकारी त्यसै गरी रेश्मिका लामिछाने अनि त्यसै गरी सुरक्षा सुजाता सुमित्रा लगायत भाइ बहिनीहरू सब जति पनि जोडिनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा म सृजनालाई एउटा गीत प्रस्तुत गर्नका लागि अनुरोध गर्दछु धन्यवाद सरलाई कहानी सुरु गरो मैले काबाट कहानी सुरु गरो मैले काबाट बारीलाई भन्न पानी लाजाछ बारीलाई भन्न पानी लाजाछ जिन्दगीमा मेरो घट्यो एउटा घटना जिन्दगीमा मेरो घट्यो एउटा घटना बारीलाई चोट अझै काँचाइछ बारीलाई चोट अझै काँचाइछ खेलौना जस्तै देख्दो रहेछ हामीलाई खेलौना जस्तै देख्दो रहेछ हामीलाई बारीलाई समाजको दृष्टिले बारीलाई समाजको दृष्टिले छोरी भएर जन्मिनु अभिशापै हो भने छोरी भएर जन्मिनु अभिशापै हो भने बारीलाई नजन्माइदेऊ सृष्टिले बारीलाई नजन्माइदेऊ सृष्टिले धन्यवाद सुमधुर र अत्यन्त कर्णप्रिय गीत हामीलाई सुनाएकी छिन् म सृजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलि हामी कार्यक्रम 5 बजेबाट सुरु गर्नेछौँ र सबैलाई जानकारी गराउन पनि म अनुरोध गर्दछु 5 बजेदेखि 6:30 बजेसम्म हामी कार्यक्रम सञ्चालन गर्नेछौँ म यस कार्यक्रममा योग गुरु अनि यसै गरी विशिष्ट व्यक्तित्वहरूलाई म निमन्त्रणा गर्नेछु सबै भाइ बहिनीहरूलाई यो आजको कार्यक्रमको लाइभ सेयर गरिदिन पनि म अनुरोध गर्दछु र यो हामीले गरेका कार्यक्रमहरू सबै साथीहरूले यो अवधिमा चाहिँ हेर्न पाउन् देख्न पाउन् भन्दै यस कार्यक्रममा सहभागी सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रममा यहीँ समाप्त भएको घोषणा गर्दछु हस् त धन्यवाद